दशवि नमस्कार कार्यक्रम समृद्ध सुदूरपश्चिममा यहाँलाई हार्दिक स्वागत छ समृद्ध सुदूरपश्चिममा हामी सुदूरपश्चिमको विकास निर्माण यहाँको पर्यावरण र सुदूरपश्चिमको समृद्धिको सम्भावनाका बारेमा चर्चा गर्ने गर्छौँ आजको कार्यक्रममा भने हामी पछिल्लो समयमा बेलौरी नगरपालिकाले कोरोना भाइरस कोभिड नाइन्टिनको बिचबाट गरेका विकास निर्माणसँगै आगामी योजनाको बारेमा चर्चा गर्नेछौँ यस विषयमा कुराकानी गर्नका लागि बेलौरी नगरपालिकाका नगर प्रमुख पोतिलाल चौधरी हामीसँग हुनुहुन्छ सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ मेरो साहब कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार मेरो साहब जसरी अब बेलौरी नगरपालिका यो जिल्लाको पुरानो सदरमुकाम पनि हो अहिले पछिल्लो समयमा चाहिँ कसरी अगाडि बढिरहेको छ कोरोना भाइरस कोभिड नाइन्टिनको बिचबाट पनि तपाईँहरूले विकास निर्माण कामहरूलाई अगाडि बढाइराख्नु भएको छ के छ अहिलेको अवस्था कसरी अगाडि बढिरहेको छ यो खास गरी बेलौरी नगरपालिकाको सन्दर्भमा विकास निर्माणको कुरालाई हेर्ने हो भने र बेलुरी नगरपालिका तपाईँले जोड्नु पनि भयो पुरानो सदरमुकाम र निर्वाचित भएर आइसकेपछि समग्र रूपमा बेलोरीको नगरपालिकाको हामी एउटा बोर्डको मिटिङ बसेर बेलोरी नगरपालिकाको समग्र समीक्षा गरिसकेपछि बेलोरी नगरपालिका दुई तिनवटा कोरबाट विकास गर्नुपर्छ भनेर सोच्यौँ र त्यो अन्तर्गत पहिलो कुरा त हामीले के उठायौँ भने किनभने यो पुरा पुरानो मुकाम पनि यहाँ छोटी भन्सार कार्यालय पनि छ यसको स्थम भन्सार नाकाको रूपमा विस्तार गर्नुपर्छ भन्ने विषय पहिलो एजेन्डाको रूपमा त्यसलाई लिएर गयौँ र त्यसलाई सङ्घीय सरकारसम्म पहल गर्ने भन्ने विषय ल्यायौँ र त्यसरी हामी त्यसलाई अगाडि बढायौँ भने र अर्को कुरा खास गरी सदरमुकाम पुरानो सदरमुकाम पनि फेरि विकास निर्माणको दृष्टिकोणले सदरमुकाम महेन्द्रगर गइसकेपछिको स्थिति के हो भने हेर्ने हो भने पुरै हिलामै भएको स्थिति र आवर जवर गर्न साह्रै कठिनाइ र बाटोको मापदण्ड अनुसार बाटो नभएको यो सबै डिस्टिको बाटो स्तर उन्नतिको साथै गराबेल गर्नुपर्ने र फेरि पनि कृषि पेसामा आधारित यहाँको जनता भइसकेपछि खास गरी खेतबाट उखु धान ल्याउनको निम्ति पनि बाटो एकदम हिलामै भएको अवस्थामा पनि एकदम कठिन यहाँको जनताले त्यस कारणले त्यसलाई स्तर उत्नी गर्दै बाटो विस्तार प्रक्रियाहरूलाई लिएर हामी अगाडि बढाउनुपर्छ त्यस कारणले मुक्त नगरपालिका बनाउनुपर्छ भन्ने अभियान पूर्वबाट सुरु गऱ्यौँ र विकास त्यसरी सुरु गरेर त्यसपछि त्यही ते बिचको अरू एउटा हामी स्वास्थ्य क्षेत्रलाई हेऱ्यौँ र चुनावी प्रतिबद्धता पनि के थियो भने प्रत्येक वडा कार्यालयहरूमा हामी नगरपालिकाले कमसे कम एउटा वडा कार्यालयमा एउटा कमसेकम सजिलो कम स्वास्थ्य केन्द्र स्वास्थ्यको पहुँच बनाउनुपर्छ भन्ने थियो त्यो अनुरूप सरस्वती हेर्दाखेरि हामीसँग भएका तिनवटा वडामा भएका हामीसँग स्वास्थ्य पहुँच बाहेक वडामा थिएन त्यसलाई अझै स्तरोन्नति गर्ने त्यसलाई व्यवस्थित बनाउने सरसफाइको डिस्ट्रिक्टले त्यहाँ हरेक डिस्ट्रिक्टलाई हेर्दाखेरि त्यहाँ आ, कमी पायौँ र त्यसलाई हामी अगाडि बढाउनेतिर हामी दुई तिनवटा कोरबाट सोच्यौँ पहिलो कुरा के सोच्यौँ भने त्यहाँ एमबिएस डाक्टर राख्नै पर्ने स्थिति देखियो बेलुडी नगरपालिकाको जनसङ्ख्या हो भने त्रिपन्न हजार जनसङ्ख्या र फेरि पनि क्षेत्र नम्बर एकको हिसाबले हो भने एउटा सेन्टर पोइन्टमा रहेको बेलुली नगरपालिका त्यस कारणले गर्दा हामी त्यो लिइसकेपछि डाक्टरहरू हामी नगरपालिकाबाट राख्ने सुरुवात गऱ्यौँ अहिले बेलौरी नगरपालिकामा दुइटा एमबिएस डाक्टर छन् छन् र त्यसपछि पहुँचभन्दा टाढा रहेका वडाहरूमा सहरी स्वास्थ्य केन्द्रहरू स्थापना गर्नतिर लाग्यौँ र वाडा नम्बर एकमा वार्ड नम्बर पाँच वाडा दसमा स्थायित भयो र अहिले सातवटै सातवटा वडामा यदि जहाँ स्वास्थ्य केन्द्र थिएन पहुँच थिएन त्यो वाडामाहरूमा अहिले यी आर्थिक वर्ष सम्पूर्ण भवनहरू पनि निर्माण कार्यहरू हुँदैछ र सबै ठाउँहरूमा सबै स्वास्थ्य केन्द्र स्थापना गर्ने स्वास्थ्यबाट किनभने जनताहरू सामान्य सिधामूलको औषधिहरू हाम्रो वडामा पाउन् र त्यहाँबाट सुटकिरी महिलाहरू चेक जाँच पनि त्यही हुन् भन्ने कोरबाट हामी यसरी गऱ्यौँ र त्यसरी स्वयंसेविकाहरूलाई पनि परिचालन गऱ्यौँ र यसमध्ये स्वयंसेवीकाहरूलाई पनि के गर्यौँ भने कमसेकम प्रत्येक आमाले कमसेकम स्वास्थ्य शाखा हाम्रो प्राथमिक स्वास्थ्य जहाँ छ त्यहाँ गएर सुटकिरी गराउन् भन्ने कुरोबाट एउटा बाल मृत्यु रूप पनि घटोस् भन्ने हिसाबले हामी के गर्यौँ भने कमसेकम स पनि के गर्यौँ भने हामी मासिक सौ रुपियाँ रिचार्ज दिने प्रोत्साहन भट्टा मासिक स्वयं मासिक वार्षिक रूपमा छ हजार रुपियाँ दिने भन्ने खालको निर्णयहरू हामी गऱ्यौँ र त्यही भएर एउटा श्रम पनि यसले काम गरिरहेको छ अहिले जिलो होम रूपमा बेलोरी नगरपालिका अहिले अहिलेसम्म जिरो छ किनभने सबै प्राथमिक स्वास्थ्य केन्द्रमा गएर श्रीपुर प्राथमिक स्वास्थ्यमा गएर त्यहाँ अहिले सुटकिरी भइरहेको अवस्था छ त्यस कारणले गर्दा यो स्वास्थ्य चित्र हामी लगभग एक हिसाबले हेर्ने हो भने बेलोरी नगरपालिका को हिसाबले हामीले स्वास्थ्यमा एक खालको सफलता हासिल गरेको स्थिति छ जसरी मेरो स्वास्थ्यकै कुरा गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ कोरोना भाइरस कोभिड नाइन्टिनको ठुलो सङ्क्रमण आयो विश्वव्यापी रूपमा कसरी लडाइँ लड्नुभयो कोरोना भाइरस विरुद्ध यसको बिचमा हामी दुई तिनवटा कुराबाट सोच्यौँ किनभने विश्वमा कोरोना भाइरस देखिसकेपछि नेपाल सरकारले पनि लकडाउन सुरु गर्यो र त्योभन्दा पूर्व तयारी सुरुमा के गर्यो भने खुला सिमाना भएको इन्डियासँग जोडिएको बेलुरी नगरपालिकालाई भएको हुनाले हामी हेल्प डेस्क सुरु गऱ्यौँ र चारवटा ठाउँमा हेल्प डेस्क राखेर चेक जाँच सुरु गऱ्यौँ र त्यसपछि नेपाल सरकारले त्यो अझै कडाइको रूपमा लकडाउन सुरु गर्ने भनिसकेपछि त्यही बिचमा हामी क्वारेन्टाइनहरू स्थापना गर्ने भन्ने सोच्यौँ र एउटा आइसोलेसन पनि स्थापना गर्ने त्यही बिचमा अब खास गरी यदि क्वारेन्टाइनमा राख्यौँ र त्यहाँ मान्छे बिरामी भयो त्यसको निम्ति के गर्ने भन्ने कुरामा भनिसकेपछि हामी त्यसको निम्ति के गर्यौँ भने प्रत्येक क्वारेन्टाइनमा हामी कमसेकम दुईवटा अनिवार्य रूपमा अनएमएस सिएमए या एचए दुईवटा अनिवार्य स्वास्थ्य कर्मीहरू राख्ने भनेर सोच्यौँ र त्यही अनुरूप नगरपालिकामा भएका जति पनि अनएमए सिएमए परेका छन् उहाँहरूलाई हामी सूचना आह्वान गरेर नामाहरू सङ्कलन गऱ्यौँ र त्यही अनुरूप क्वारेन्टाइनमा पनि उहाँहरूलाई परिचालन गऱ्यो र हामीसँग रहेका डाक्टरमध्ये एउटा डाक्टर आइसोलेसनमा हामीले नगर आइसोलेसनमा राख्यौँ र आइसोलेसन पनि सञ्चालन गऱ्यौँ र यो बिचमा बेलोरी नगरपालिकाले खास गरी दुईवटाको एउटा विकास निर्माणको काम पनि सँगसँगै गर्ने कुराहरू सोच्यौँ र अर्को कुरा कोभिडबाट तेस्रो मुलुक र इन्डियाबाट आएकाहरूलाई नगरपालिकाका एम्बुलेन्स छ र हामीसँग टिप्पर टेक्टर सबै स्रोत साधनहरू हामी बाउडरमा इन्डिया नै पुगेर हामी खुला खास गरी गरीफन्टा नागासम्म गएर उहाँहरूलाई नि शुल्क रूपमा बेलुरी नगरपालिका ल्याउने र ल्याइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने क्वारेन्टाइनमा राखिसकेपछि क्वारेन्टाइनबाट उहाँहरूको बेलुडी नगरपालिकाले नै पूर्ण व्यवस्थापन गर्ने खानादेखि लिएर मेस सञ्चालन हामी क्वारेन्टाइनमा गऱ्यौँ र त्यसरी गर्दाखेरि उहाँहरूको केही नै केही समस्या हुने बित्तिकै हामी सेटी प्रादेशिक हस्पिटल लिएर गयौँ त्यसपछि महाकाली प्रादेशिक हस्पिटल लिएर उहाँलाई निशुल्क उपचार गराउनतिर लिएर गयौँ र यसरी जाँदाखेरि बेलोरी नगरपालिकामा समग्र रूपमा हेर्दाखेरि के देखियो भने कोरोनाको उसमा मलाई लाग्छ तेस्रो मुलुक र इन्डियाबाट आएको बाहेक अरूलाई यहाँ बसेकालाई कसैलाई पनि पोजिटिभ देखेको स्थिति थिएन र यो बिचमा हामी अर्को कुरा के हो नेपाल सरकारले जुन किसिमको राहतको प्याकेजहरू ल्याएको थियो नेपाल सरकारले सङ्घीय सरकारले राहतको प्याकेज जुन बनाएको प्याकेज अनुसार नै बेलोरी नगरपालिकाले हामी राहत वितरण गऱ्यौँ त्यसमा अति ते गरिब विपन्न र जो रोजगार गुमाएको गुमा जसको उसको छाक राम्रो गाह्रो थियो त्यसलाई दिने भन्ने निर्णय गर्यौँ र त्यो अनुरूप अगाडि बढ्यौँ र त्यसमा यहाँका राजनीतिक दल र समाजसेवी बुद्धिजीवीहरूलाई पनि समेट्यौँ किनभने एउटा सादा समस्या हो त्यो अभियानकै रूपमा हामी अगाडि बढ्नुपर्छ बेलुरी नगरपालिकाले सोचिसकेपछि त्यसरी उहाँहरू सबैलाई एउटा मिटिङ नै बोलाएर आयोजना गरेर त्यसपछि अभियानकै रूपमा त्यसलाई लिएर गयौँ मलाई लाग्छ त्यो बिचमा हामी सफल पनि भयौँ र राहतहरू पनि वितरण गऱ्यौँ र त्यो बिचमा विवाद भीब, कुनै खालको बिवाटहरू पनि त्यस्तो भएन बेलुरी नगरपालिकामा किनभने सबै राजनीतिक दल र समाजसेवी बुद्धिजीवी उद्योगवादीसँग लगायत सबैलाई समिति समितिसकेपछि त्यो समस्याहरू आएन र अहिले पनि ती समस्याहरू छ र अहिले एक खालको अहिले नयाँ खालको समस्याहरू कोरोनाको बिचमा के देखिरहेको छ खास गरी हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले काठमाडौँतिर पूर्वतिर कतिपय जिल्लाहरूमा यो कोरोना पोजिटिभहरू देखिसकेपछि काठमाडौँबाट बेलुरी आउने आइसकेपछि उहाँलाई चेकअप गर्दाखेरि पोजिटिभ अस्ति भर्खरै एकजनालाई देखियो त्यसपछि उहाँसँग घुलमिल भएका समन्ड भइएकाहरू चेकअप गर्दाखेरि फेरि अर्कोलाई देखियो त्यो हुँदै जाँदाखेरि कमसेकम बेलुरीमा अहिले पाँच छजनालाई देखियो र नगरपालिकाको पनि तिनजना स्टाफलाई पनि त्यो खालको पोजिटिभ आइसकेपछि नगरपालिका एक हप्तासम्मको लागि नगरपालिका अति आवश्यक बाहेक बन्द गर्ने निर्णय गऱ्यौँ र एक सौ एक्टिसजनालाई चेकअप गर्दाखेरि दुईजनालाई अहिले देखिएको छ अन्य रूपमा अहिले चाहिँ लगभग बेलुरी नगरपालिकाको कोरोनाको हिसाबले ठिक छ र यसमा बेलोरी नगरपालिकाले सफलता हासिल गऱ्यौँ भन्ने मलाई मन लाग्छ भन्नु लाग्छ किनभने यसमा यहाँका राजनीतिक दल यहाँका समाजसेवी बुद्धिजीवीहरू अनि त्यसपछि उद्योग र उ खास गरी उद्योग व्यापार सङ्घ सङ्गठनहरू जति पनि छ उहाँहरूले सहयोग गरेको स्थिति चाहिँ बेलोरी नगरपालिका हो र अभियानको रूपमा हामी यो साझा समस्या भएको कारणले यसलाई हामी यस स्वा यसबाट बस्नको निम्ति पहिला हामी बचौँ र अरूलाई पनि बचाउँ भन्ने कुरोबाट हामी जसरी अभियानको रूपमा सञ्चालन गऱ्यौँ यसमा सबै जनताहरू पनि सहयोग गरेको स्थिति छ र यो बिचमा विकास निर्माणको कामहरू पनि हामी सुरु नै गऱ्यौँ र यसरी खास गरी स्वास्थ्यको स्वास्थ्यको कुरोबाट कोरोनाबाट यसरी हामी यसलाई अभियानकै रूपमा अगाडि बढायौँ भने र अर्को कुरा यस सँगसँगै हामीले खास गरी बेलुरी नगरपालिकाका अन्य गतिविधि विकास निर्माणका गतिविधिहरू पनि हामीले बढायौँ मैले योभन्दा अगाडि पनि भनेँ खास गरी बेलौरी नगरपालिकामा लाई खास गरी यो पर्यटकीय क्षेत्रको रूपबाट पनि बेलौरी नगरपालिकालाई हामी एउटा अगाडि बढाउन सच्यौँ त्यसमध्ये पनि बेलौरी नगरपालिकामा एउटा खास गरी हेर्ने हो भने तालहरू प्राकृतिक तालहरू भएको ठाउँ त्यसमध्ये पनि बन्दाटाल पुना ताल शोभाटाल र कुन्डा पिकनिक स्पोट उद्यानको रूपमा रहेको र खास गरी यो हेर्ने हो भने तिनवटा गाउँपालिका मिलेर एउटा नगरपालिका बनेको हुँदा तिनटैको एउटा पहिचान आआफ्नो आफ्नो पहिचान बोकेको क्षेत्रै छ त्यति बेला एउटा रा बन्डाटाल र त्यसपछि शोभाटाल शिरपुर अन्तर्गत त्यसपछि रामपुर बिलासपुर अन्तर्गत कुन, कुन् कुन्डा पिकनिक स्पट उद्यानको रूपमा त्यसलाई अगाडि बढाउन खोजिरहेको छु र त्यसको डिपिआर समेत बनिसकेको छ र कुन्डा र पिकनिक स्पट र शोभाटाल सङ्घीय सरकार बाह्रहत बजेट आएर त्यसलाई कार्यान्वयन सञ्चालन भएको छ भने र बन्डाटाल चाहिँ नगरपालिकाको पहल र सङ्घीय सरकारले पनि सौवटा पर्यटकीय क्षेत्रमध्ये बन्नाटललाई पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत गरेको हुनाले कर्मीको रूपमा त्यहाँबाट पनि बजेट आउने र त्यसमा नगरपालिका पनि सहकार्य र नगरपालिकाको बजेटबाट त्यो काम विकास निर्माणको कामहरू हुनेछ यसरी यो पर्यटकको कुरा गर्दाखेरि नि अब यो चाहिँ एउटा करिडोरको रूपमा जोड्न सकिने सम्भावना पनि छ यसले चाहिँ तपाईँको चाहिँ शुक्लाफाटासँगै अन्य अन्य पर्यटकीय क्षेत्रहरूसँग यहाँबाट चाहिँ छोटो बाटोमा अहिले चाहिँ सो बेलडाडीबाट गेट खुलेपछि त्यो पनि जोड्न सकिने सम्भावना छ यो पर्यटकहरूलाई थप भित्रका लागि पटकको सङ्ख्या वृद्धि गर्नलाई के योजना अगाडि छार्नु भएको छ तपाईँहरू कोही बेलौरी नगरपालिकाले खास गरी बन्नाटाल सूचीकृत भइसकेपछि र यो सोभाटाल र पिकनिक स्पोट यो सूची यसको योजना मुख्य गरी बेलौरी नगरपालिकाकै बजेटबाट आएको बजेटबाट यसलाई विकास निर्माण अहिले तत्कालै यो गर्न सक्ने स्थिति छैन मैले अघि पनि भने खास गरी यसलाई बहुवर्ष योजनाको रूपमा अगाडि बढाउनु पर्छ र यसले सङ्घीय सरकार ले कमसेकम यसमा कम सूचीकृत गरिसकेपछि बहुवर्षीय टेन्डर आह्वान गरिदिनुपर्छ पाँच छ वर्षमा यसले बन्यो भने र त्यसपछि शोभाटालको विषयमा पनि त्यही हो र त्यसपछि खास गरी कुन्डाको विषयमा र अर्को कुरा यसलाई खास गरी बेडकोटसम्म जोड्नको निम्ति एउटा पर्यटकीय क्षेत्रको रूपमा करिडरको रूपमा विकास गर्नको निम्ति बेलौरी र कलुवापुरको बाटो भन्नु बहुत जरुरी छ किनभने यो पुरानो सदरमुकाम पनि हो र त्यति बेलादेखि अल्पत्र परेका बाटो अहिले बेलौरी जुन कल्वापुरको बाटो जुन पिच भएको स्थिति छैन र यसको निम्ति बेलोरी नगरपालिकाले पहल पनि गर्यो डेलिगेसन पनि प्रदेश सरकार गरिएको छ र साँच्चै यो बाटो बन्यो भने यी वारिफन्टा नाका हुँदै र होलाकी सडक हुने बन्नाटाल त्य त्यही नजिकै छ त्यहाँ हुने बित्तिकै त्यसपछि बन्नाटाल अनि सोभाटाल अनि कुन्डा हुने त्यसपछि तपाईँको हाम्रो भीमन नगरपालिका या कञ्चनपुर यो जिल्लाको सदरमुकामसम्म र बेडकोट लगाइदिने सबै ठाउँमा एउटा कोरिडोरको रूपमा विकास गरेर लग्न छ यसको अति आवश्यक यसमा प्रदेश सरकारले पनि खास विशेष चासो दिनुपर्ने आवश्यक छ र खास गरी बेलौरी नगरपालिकाको सन्दर्भमा यसलाई पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत बेलोरी नगरपालिकाले गर्न पाउँदा एकदम राम्रो मलाई लाग्छ किनभने यो भयो भने बेलोरी नगरपालिकाले ठप विकास र ठप बजेट आउँछ र यो सिधै फेरि कोरिडोरको रूपमा पर्यटकीय क्षेत्रको रूपमा भेटकोटसँग पनि जोडिन्छ त्यहाँ औद्योगिक राम पनि छ र यसरी गरी बेलोरी नगरपालिका पनि औडोरी ग्राम परिसकेको स्थिति छ त्यसको डिपिआर र त्यसको जग्गा छुट्याउने क्रममा हामी अगाडि बढिसकेको छौँ र सङ्घीय सरकारबाट त्यो परिसकेको स्थिति छ यो हेर्ने हो भने यो डिस्ट्रिक्टको एउटा थप पर्यटकहरू भित्र आउन सकेन त्यसबाट थप ते ते आयार्जनको स्रोतहरू नगरपालिका आएको जनतालाई जुन खालको बेरोजगार छ अहिले उहाँहरूलाई खास गरी रोजगार हुने र नगरपालिकालाई पनि आय स्रोत हुने आ, यो देखिन्छ र यसको निम्ति प्रदेश सरकार र सङ्घीय सरकारले सोच दिनुपर्छ र नगरपालिकाले पहल गर्छ नेसेसरी अब पर्यटन सँगसँगै बेलामा कृषिको पनि त्यत्तिकै सम्भावना छ जसरी यहाँ चाहिँ तपाईँको नगरपालिकाभित्र एउटा चिनी मिल पनि छ त्यहाँ चाहिँ यसो उखु खेती त्यति राम्रो फल्छ तरकारी त्यति राम्रो फल्छ त आफै पनि एक एउटा कृषक हुनुहुन्छ माछा पालनदेखि बङ्गुर पालन त राम्रो तरकारी फलाउनु भएको छ <laughs> भनेपछि कृषि क्षेत्रमा चाहिँ रोजगारीको अवसर पनि सिर्जना गर्ने आयाजन पनि बढाउने र कृषकहरूलाई प्रोत्साहित गर्नका लागि चाहिँ के कार्यक्रम अगाडि बढाएको छ बेलौरी नगरपालिका कृषिहरूको लागि खासमा बेलौरी नगरपालिकाले यसको विषयमा सुरुमा के सोच्यो भने कृषि समूहमा आबद्ध गर्नुपर्छ निर्वाचित भएर आइसकेपछि यहाँ कृषि समूहहरूको बेलौरी नगरपालिकामा कमी थियो किसानहरूलाई गोलबन्ड गर्नुपर्छ व्यक्तिगत रूपमा घर घर गएर Uh, कृषिका कार्यक्रमहरू गर्न असजिलो भएको कारणले त्यहाँ जोड्यौँ अहिले हेर्दाखेरि दुई सय ढाई सौको हाराहारीमा कृषि समूहहरू हो बेलुरी नगरपालिकामा बन्द पच्चिसदेखि पचासजनासम्मको समूहहरू छ त्यो गरिसकेपछि त्यसपछि के गर्ने त्यसपछि दुईवटा कोरबाट सोच्यौँ बेलोरी नगरपालिकाले एउटा के छ कृषि समूहमा आइपिएम लगायतका अन्य कुराकानीहरू त्यहाँ ते त्यस विषयमा तालिमहरू दिने र त्यसपछि Uh, कृषि अनुदानका कार्यक्रमहरू दिँदाखेरि एउटा व्यक्तिलाई दिनु भन्दा समूहलाई दिँदा ठिक हुन्छ त्यहाँबाट सामूहिक रूपमा लाभ आम्दानी लिन सकिन्छन् भन्ने कुरोबाट सामूहिक खेतीको प्रणालीतिर पनि गयौँ त्यसमा बिसवटा पकेट क्षेत्र पनि निर्माण गऱ्यौँ सुरुमा त्यो गरिसकेपछि एउटा धान पकेट क्षेत्र गहुँ पकेट क्षेत्र उखु पकेट क्षेत्रहरू पनि बनायौँ र त्यसमा के चाहिँ यो सामूहिक खेती प्रणाली जारी छ पके क्षेत्रहरू छ त्यो सामूहिक खेत खेती प्रणालीहरू जारी छ र त्यो गरिसकेपछि हामी नगरपालिकाले के गर्ने नगरपालिकाको जुन किसिमको बजेटहरू आएको थियो त्यसमा दुई लाख नब्बे हजारसम्मको त्यो समूहलाई नगरपालिकाले अनुदान दिने र त्यसबाट कृषि औजारहरू किन्ने किनभने अहिले कृषि औजारबाट बढीभन्दा बढी थोरै समयमा बढी काम गर्नु पर्न सकिने जोडखोट बढी गर्न सकिने मलजल त्यस कारणले त्यो गर्ने तपाईँहरूको के हो आवश्यक भनिसकेपछि वह उहाँहरूको डिमान्ड अनुसार नगरपालिकाले उनको खास गरी समूहमा बजेट हालिदिने र उहाँहरू कृषिका सामानहरू किनेर त्यसरी पनि हामी सहकार्य गरेर किसानहरूसँग काम गऱ्यौँ र त्यसै त्यो गऱ्यौँ र त्यो गरिसकेपछि किसानहरू त्यो स्थिति भयो कि किसानहरूले खास बर, गरी तरकारीको काम त्यहाँ भयो गेहुँ अनि मल खास गरी त्यसपछि धानका कुराहरू धान बनाउँ र उखुमा अलिक ब बढी जोड दिए त्यसपछि बिचमा आलुका कुराहरू पनि हामीले सुरु गऱ्यौँ किनभने उखुको लगाउँदाखेरि यो सिजनमा अहिले जुन हामी यो सिजनमा ठ्याक्क उखु लगाउने त्यसमा तल तपाईँको आलु लगाउने त्यो खेत त्योबाट पनि सुरु गऱ्यौँ र हुनैजना यो आर्थिक वर्षमा अलि कोरोनाको एक खालको प्रभाव र यहाँ बेरोजगार पनि भएको र खास गरी इन्डियाबाट पनि धेरै मान्छेहरू हाम्रा युवाहरू यहाँ भित्रिएको व्यवस्था भएको कारणले यो बेरोजगार छन् यसको विषयमा अलि बढी चासो दिउँ र यो वर्ष खास गरी कृषिमा अलिक बढी बजेट पनि राख्यौँ राखिसकेपछि दुईवटा कोरबाट मैले बजेट बनाउन बनाऊँ एउटा बेरोजगार युवाहरूलाई इन्डियाबाट आएका बेरोजगार बेरोजगारीहरूलाई समेट्ने जो अति गरिब छ विपन्न छ जसको घरमा केही छैन त्यस्तालाई हामी समेट्यौँ पहिलो प्राइसेन्टाटिनलाई दिउँ भनेर समेट्यौँ र त्यसको निम्ति सूचना बेलुत नगरपालिकाले निकालिसकेको छ मलाई लाग्छ तिसदेखि साठीजनाको समय एटरमा बेरोजगार युवाहरूलाई तरकारी खेतीमा च्याउ खेती तरकारी बेमौसमी तरकारी खेती लगायतका कुराहरूमा उहाँलाई जोड दिने र उहाँहरूलाई छ भए एक पर व्यक्तिलाई हामी ला चालिस हजार म नगरपालिकाले अनुदान दिने भन्ने कोल राखेको छु र रा त्यो कार्यक्रम सूचना आह्वान भइसकेको छ र सिलेक्ट भएर काम अब केही दिनपछि यो काम सुरु हुन्छ र अर्को कुरा के गर्यौँ भने किसानहरूसँगै खास गरी अब किसानहरूलाई कृषि औजारहरू उपलब्ध गराउनुपर्छ भन्ने एक खालको कार्यक्रमहरू लिएर आयौँ त्यसमध्ये के गर्ने त नगर प्रमुख कृषि आधुनिकरण कार्यक्रमहरू गर्ने र त्यो कार्यक्रममा कृषि औजार कार्यक्रमहरू पनि उपलब्ध गराउने र दुईवटा कार्यक्रम एउटा कृषि औजारहरू दिने अर्को कुरा के गर्ने भने त्यही बिस पच्चिसवटा समूहहरू बनाएर त्यसमध्ये पनि उहाँहरूलाई चाहिने सिँचाइका बोरिङका सामान उहाँहरूलाई किसानहरूलाई कुन कुन चिज आवश्यक पर्छ ती कुरा ती सबै कुराहरू उपलब्ध गराउने भन्ने कुराबाट बजेटहरू राखिसकेपछि अहिले कृषि औजारका सामानहरू पैँतालिस लाख बराबर र फिफ्टी पर्सेन्ट त किसानको फिफ्टी नगरपालिका भनेपछि लगभग नब्बे लाखसम्मको कृषि औजारहरू लटमा हस्तान्तरण हुन्छ भने अर्को कुरा के गर्यो भने अब तरकारीकोमा अनुदान नगरपालिकाले दिइसकेपछि तरकारी उत्पादन भयो त्यसको बजार व्यवस्थापन बजार खोजिने कुराहरू पनि अलिक बढी नगरपालिकाले जिम्मेवारी दिनुपर्ने छ लिनुपर्छ भन्ने कुरा सोचेको चाहिँ एउटा गाडीको व्यवस्था नभए यहाँदेखि तरकारी हामी धनगढीसम्म या पाहाडसम्म पुर्याउनको निम्ति त्यसको बजार खोज्ने त्यसको निम्ति एउटा गाडी पनि किन्ने बजेट राखिसकेको छ र केही दिनपछि त्यो गाडी पनि किन्छौँ र त्यो गोरबाट यसरी गयौँ भने उत्पादन भएको चिज हामी कमसेकम समुन्यत बजारसम्म पुर्याउनको निम्ति पनि नगरपालिकाले समन्वय गर्ने सहकारी गरिदिने र उत्पादन चाहिँ किसानले गर्ने भन्ने कुरोबाट लागेको छ र यसै अन्तर्गत कोभिडकै कारणले हामी पशु कृषि हाट बजारहरू सञ्चालन गर्न सकेनौँ किनभने भिडभाड गर्ने मेला लगाउन नपाउने भएको कारणले विगत वर्ष पनि सकेनौँ यो वर्ष पनि त्यसको ठुलो एउटा मेला महोत्सव र कृषि बजार लगाउने र लगाइसकेपछि त्यहाँ सुरुवात गर्ने भन्ने सोचेको छ यो वर्ष पनि बजेट छ तर यो कोभिडको कारणले सम्भव हुन्छ कि हुँदैन हेरौँ तर प्रयास चाहिँ जारी छ यो कोभिडको कारणले यो वर्ष पनि गर्न नसकिने स्थिति देखिएको छ तर किसानले यसरी आयार्जनमा जोड्यौँ भने यसले गर्दा के देखिन्छ भने बेलोरी नगरपालिकाको पहिलो आधार भने पनि के देखिन्छ भने यहाँखेरि रोजगार कृषि नै हो त्यस कारणले गर्दा नगरपालिकाको सबै जनतालाई कृषि कृषि पेसा नै भएको कारणले कृषिमा आवद्ध गऱ्यो नगरपालिका त्यसरी बजेटहरू राख्यौँ र अर्को कुरा खास गरी के गरिरहेको छ भने यहाँ केही किसानहरूले माछा पालन पनि गरिरहेको स्थिति छ त्यस माछाका भुराका अनुदानहरू अनि अहिले पछिल्लो चरणमा माग के आयो भने हामी कमसेकम कुखुरा व्यवसायहरूले पनि त्यसमा अनुदान दिनुपर्छ नगरपालिकाको बजेट एक त थोरै त्यसमध्ये पनि सबैलाई सेम दिनुपर्ने र बुङ्गुर पालन अनि मुर्गा पालन त्यसपछि बाख्रा पालन र त्यसपछि खास गरी यो गाई भाई पालनको विषयमा पनि नगरपालिकाले केही बजेटहरू राखेको छ हामीले केही गर्न सक्यौँ एउटा नयाँ जात हामीले नगरपालिकाबाट बोयरको बाख्रा अलि राम्रो किनेर दियो भने त्यसबाट उत्पादन राम्रो हुन्छ भन्ने कुराहरू अहिले प्राविधिक र यसरी सामान्य छलफल गर्दाखेरि र पशुविज्ञहरूसँग पनि छलफल गर्दाखेरि ती कुरा भएको कारणले तिनलाई पनि हामी अनुदान दिनुपर्छ र कतिपय बुङ्गुरका बिसवटा फोमलाई अनुदान नगरपालिकाले दियौँ अहिले बिसवटा बुङ्गुरका फोमहरू सञ्चालन गरिरहेको स्थिति छ र त्यसबाट आय आर्जन गरिरहेको स्थिति छ यसरी नगरपालिकाले खास गरी तल किसानसँग नै जनतासँगै टोल बस्तीमा गएर उहाँहरूकै बिचबाट योजना लिएर र उहाँहरूलाई नगरपालिकाबाट योजना दिने यसको निम्ति बेलोरी नगरपालिकाले पहल पनि गऱ्यौँ सङ्घीय सरकारमा र एउटा अध्यम पनि परिसकेको स्थिति छ बेलोरी नगरपालिकामा र यस बिचमा नगरपालिकाबाट के सोचिसकेको छ भने खास गरी यहाँ भएका जति पनि आआफ्नो ढङ्गबाट एउटा साना साना उद्योगहरू राखेको छन् त्यसलाई एक ठाउँमा केन्द्रित गर्ने र यहाँबाट उत्पादन भएको चिजलाई त्यहाँ व्यवस्थित गरेर त्यसपछि सेलिङ गर्ने एक खालको योजना बनेको छ भने र अर्को कुरा खास गरी यहाँ किसानहरूले उत्पादन गरेका जुन किसिमका यो एक खालको एउटा चिनी उद्योग पनि छ र अर्को कुरा यहाँ किसानले कच्चा पदार्थहरू उत्पादन गर्ने कुराहरू हामी आफ्नो आफ्नो ढङ्गले लगाएर त्यसको निम्ति व्यापक अन्तर्क्रिया र छलफल गर्ने र एउटा रातिक रूपमा पनि एक खालको छलफल गर्ने राजनीतिक लेभलमा यहाँका समाजसेवी बुद्धिजीवीहरूसँग त्यसपछि यहाँका उद्योग व्यापारसँग जति पनि छ उहाँहरूसँग छलफल गरेर यहाँ के चिज लाग्दा उपयुक्त हुन्छ र त्यसबाट नगरपालिकाले सोचेको के हो भने यहाँ त कमसेकम कम किसानले यहाँ किसिमको उत्पादन गरेकोलाई हामी त्यहाँ यदि त्यो ढङ्गलाई त्यो सेलिङ गर्ने त्यसको व्यवस्थापन गर्ने खालको उद्योगहरू यदि राख्यौँ भने त्यसले यहाँको किसानहरूको आय स्रोतहरू र आय आर्जनका बाटाहरू हुनसक्छ भन्ने कुरा सोचेको र त्यसको निम्ति नगरपालिकाले अगाडि बढेको छ र जग्गा पहिचानसम्म गरिसकेको छ र जग्गालाई अब त्यसलाई प्लानिङ गरेर अगाडि बढ्ने भन्ने कुराहरू छ र यो कोभिडको कारणले त्यो बिचमा काम गर्न सकिएनौँ र यो बिचमा पनि कोभिडै भएको कारणले पनि अहिले कतिपय कुराहरू रोकिएको छ र रेन भने त्यो प्रक्रिया नै अगाडि बढिसकेको हुन्थ्यो र अब तत्कालै यो दसैँ सुरु गर्ने भन्ने प्रक्रियामा छौँ र यो अगाडि बढाउँछौँ र यसको निम्ति यहाँ जनतालाई चाहिने आवश्यकता अनुसारको उद्योग स्थापना गर्ने भन्ने कुरा सोचिएको छ अब जनप्रतिनिधि आइसकेपछि नगरपालिकामा के के उपलब्धि अहिले हामीले सम्झिँदाखेरि एक दुई तिन छ शिक्षा स्वास्थ्य कृषिमा नगरले कस्तो उपलब्धि हासिल गर्यो त्यति बेला विगतको तपाईँको नगरपालिकालाई हेर्ने हो भने र अहिले हेर्ने हो भने दुईवटा कुरा पहिलो कुरा जनताको जुन खासको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा आइसकेपछि र त्यति बेला एकात्मक व्यवस्था हुँदा जनताको पहुँच थिएन अहिले कुरा निर्वाचित भइसक्यो जनताको स्वतः पहुँच सत्तासँग या नगरपालिकासँग भयो आफ्ना विषयवस्तुहरू उहाँले सोझै राख्न सक्ने जुन विषयवस्तुहरू पाए यो पहिलो उपलब्धि हो भन्छु म किनभने आफूलाई लागेका विषयहरू आफूले माग गर्ने विषयहरू सोझै निर्वाचित जनप्रतिसँग राख्न पाउने भनेको पहिलो उपलब्धि हो दोस्रो कुरा के हो भने बेलौरी नगरपालिकाको समग्र त्यति बेलाको स्थितिलाई हेर्ने हो भने हिलामय भएको स्थिति गराइबिल नभएको स्थिति र बाटो एकदम साँग्रो अहिले किसानहरूसँग किनभने स्वर साधनहरू ट्रेक्टरहरू छ सँगै हिलाउन नसक्ने हिँड्न नसक्ने खालको स्थिति त्यसको स्तरवि स्तर उन्नतिहरू गऱ्यौँ र कतिपय मेन मेन ठाउँहरूमा के सुरु गऱ्यौँ भने कालो कालोपट्रीहरू पनि हामी सुरु गऱ्यौँ किनभने आवश्यक खेरियाचोक हुँदै पर हुँदै हामीले एउटा भुटावारी जोड्ने एउटा सुरु गऱ्यौँ भने अनि डिपजोटीदेखि वर नम्बर एकमा हामी मटैया हुने सुरु गऱ्यौँ त्यसरी दस नम्बरमा सुरु गऱ्यौँ शान्तिपुरदेखि वार्ड नम्बर पाँच सुन्दै एउटा लालधारी गाउँपालिका जो गाउँपालिका जोड्ने बाटो यसरी सुरु गऱ्यौँ यो कस्तो हो भने यो समग्रमा हेर्दाखेरि नगरपालिका सङ्घीय आइसकेपछि बजेट पनि केही मात्रामा बढिआयो र त्यसलाई सही सदुर उपयोग गर्नतिर नगरपालिका लाग्यो र समग्रमा हेर्दाखेरि विकास निर्माणको विषय दृष्टिकोणमा बर्सातको बेलामा कुनै पनि टोल बस्तीमा गाडी लिएर जान सक्ने स्थिति थिएन र मोटरसाइकल भएको एउटा सामान्य मान्छेले मेन बाटोमा निस्किनु पर्ने बेलुरी कलुवापुर घाट उघाएर बिल भएको मात्र त्यो बाटोसम्म पुगिसकेपछि बजार आउन सक्ने एक खालको बहुत ठुलो दुःख थियो समस्या त्यो समस्याबाट जनता चाहिँ अहिले चाहिँ समाधान भएको छ मलाई लाग्छ र अर्को कुरा शिक्षाको हकको विषयमा हेर्ने हो भने भौतिक संरचनाको दृष्टिकोणले हेर्ने हो भने अहिले मेरो विद्यालयमा अब भवन छैन सायद मलाई लाग्छ सा, भन्न नपर्ला जस्तो लाग्छ अब विगतमा बनाएको भवनहरू पुरा भइसक्यो त्यसलाई मर्मोर सम्मान गर्ने भएको हुनाले एउटा होला तर बस्नै छैन भन्ने खालको स्थिति चाहिँ छैन किनभने स्थानीय सरकारमा पनि एक खालको बजेटहरू आएकै छ त्यसबाट समस्या समाधान हुनेछ सङ्घीय सरकारले पनि दिइरहेको स्थिति छ प्रदेश सरकारले पनि दिएको स्थिति भएको कारणले यो स्थिति छैन र अर्को खास गरी शिक्षकहरूको विषयमा विद्यालय वि सञ्चालन भइरहेको छ शिक्षक दरबन्दी छैन शिक्षक दरबन्दी नभएको कारणले अनि एक खालको समस्या चाहिँ विद्यालयमा छ चा। ठुलो समस्या हो यो नेपाल सरकारले यस विषयमा सङ्घीय सरकारले सोच्नुपर्ने स्थिति देखियो स्थानीय सरकारले दरबन्दी सृजना गर्ने अधिकार छैन नभएको कारणले त्यहाँ पठन पाठनमा गुरुस्त शिक्षा यदि साँच्चै दिने हो भने एउटा महावि विद्यालय सञ्चालन अवस्था छ त्यहाँ दरबन्दी फुलफिल गरेर व्यवस्थित ढङ्गले पढाइलाई अगाडि निरन्तर दिनुपर्ने स्थिति देखिन्छ र बेलुडी नगरपालिकाको मात्र समस्या नहोला अरू नगरपालिकाको पनि समस्या होला यो समस्या चाहिँ बेलुडी नगरपालिकामा छ शिक्षक दरबन्दी यति आवश्यक छ मावि तहसम्म भन्ने कुराहरू सम्बन्ध निकायहरूमा हामी जानकारी गरिएको छौँ शिक्षा मन्त्रालयलाई नै हामी ज्ञापन पत्र सहितको मागहरू त्यसरी गरिएको छ बेलुका नगरपालिकाको स्थिति यो हो भनेर जानकारी गराइएको छ र त्यसलाई व्यवस्थित ढङ्गले लिएर जाने हो भने दुई यदि शिक्षा गुरुस्तर हुनसक्छ र अर्को कुरा यो बेलुमा खास गरी प्राविधिक विषयहरू कृषि एग्रिकल्चरका विषयहरू शान्ति माभिमा त्यति बेला पहल गरेर ल्याइएको छ किनभने र त्यसपछि अन्य प्राविधिक विषयहरू पनि ल्याउनु पर्ने आवश्यक देखिन्छ र त्यसको निम्ति नगरपालिका अगाडि बढेको छ र कतिपय ठाउँहरूमा हामी पहल गरेर सहकार्य गरेर विद्यालयसँग पनि हामी भेटनरी लगायतका विषयहरू सञ्चालनमा चाहिँ अनुमति ल्याएर सञ्चालनमा पनि रहेको स्थिति छ र यो समग्रमा हेर्ने हो भने बेलोरी नगरपालिका विगतको र अहिले हेर्ने हो भने धेरै फरक छ काश्पटालको फरक चाहिँ छ अबको विकास भनेको दुईवटा भयो अबको अहिलेको गर्ने विकास भनेको खास गरी बाटोलाई उन्नति भइसकेको बाटोलाई कालोपत्री एक खालको व्यवस्थित बनेर लग्नुपर्ने स्थिति देखिन्छ भने अहिले जुन किसिमको छोटी भन्सार कार्यालयलाई उन्नति गर्दै नाकाको रूपमा विस्तार गर्नुपर्ने स्थिति देखिन्छ भने र यहाँका पर्यटकीय क्षेत्रको दृष्टिकोणले जुन किसिमको प्राकृतिक तालहरू त्यसलाई व्यवस्थापित यदि लिएर जाने हो गुरु योजनामै वर्ष बहुवर्ष योजनामा यसलाई व्यवस्थित गर्ने हो भने यो बेलोरी नगरपालिका यो दक्षिणी कञ्चनपुरको दक्षिणी बेल र जोको बेलको एउटा नमुना नगरपालिका बन्छ जस्तो अब अन्तमा चाहिँ खास गरी बेलौरीका जनताहरूलाई के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ विकासको निम्ति र सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र अर्को कुरा हरेक विषयमा हामी बेलौरी एउटा नगरपालिका भनेको एउटा सदरमुकाम हो यसको निम्ति हामी अब चाहिँ चुक्नु हुँदैन है हामी सकारात्मक सोचबाट अगाडि बढ्यौँ भने पक्कै बेलुरी नगरपालिका नमुना नगरपालिका बनाउन सक्छ भनेर सबैले सोच्न जरुरी छ र र यसपछि अन्तमा खास गरी अहिले आइरहेको दसैँ दिपावली पर्व छ यसको निम्ति पनि नगरवासी सबैलाई म शुभकामना दिन चाहन्छु र अर्को कुरा कोभिड नाइन्टिन कोरोना भाइरस जुन छ सबैले सामाजिक दूरी कायम गरी चाडपर्व मनाउँदाखेरि भिडभाड नगर्ने र आफ्नै घरमा चाडपर्व मनाऊ अर्को वर्ष मनाउने गरी बरु सोचौँ यो वर्षको चाडपर्व कमसेकम हामी बचाउँ र अरूलाई पनि बचाउँ भन्ने कुरोबाट सोच्नुपर्छ हाम्रो बिलोनी नगरवासीहरू र म अन्तमा यही भन्न चाहन्छु व्यस्तताको विषयमा उपलब्ध गराउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यसको निम्ति म हजुरलाई पनि एकदम धन्यवाद हस्त दर्शकबिन आजका लागि कार्यक्रम समृद्ध सुदूरपश्चिम यति नै अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिता चाहन्छौँ नमस्कार